गुड मर्निङ एन्ड हियर अगेन, वेलकम ब्याक टु सानम लिम्बू ब्लग्स। फेरि पनि तपाईँहरूको लागि एउटा भिडियो आज बनाउन गइरहेको छु है। धेरै धेरै दिनपछि, धेरैभन्दा पनि झन्डै 2-3 हप्ता भयो होला मैले भिडियो नगरेको, भिडियो नबनाएको होइन। हुनु त नबनाएको चाहिँ त्यति भयो, तर मैले स्टोर गरेको थिएँ क्या, भिडियो बनाउँदै राख्दै, त्यो अपलोड गर्नु अलिकति टाइम म्यानेज हुँदैन आजकल क्या, त्यो बिजी भएर। सो त्यही भएर भिडियो राख्दै बनाउँदै राख्दै गरेको थिएँ। कतिवटा त मैले डिलिट पनि गरिदिएँ, हुन्छ नि त्यो एडिट गर्ने टाइम नपाएर कति डिलिट पनि गरिदिएँ होइन, भिडियो बनाएको पनि डिलिट गरिदिएँ। त्यस्तो भएको थियो क्या, म गर्दिनँ हौ, हाल्दिनँ, बनाउँदिनँ भन्ने टाइपको पनि भएको थिएँ। सो अहिले आएर चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि, मैले बनाउनुपर्छ, मैले गर्नुपर्छ, मैले भ्लग कन्टिन्यू गर्नुपर्छ भन्ने खालको पनि भयो। तर त्यो भिडियो नबनाउनुको पछाडिको कारण पनि धेरै छ है। एक त बिजी लाइफ बित्थामा, अब यताउता कुद्दा यताउता के गर्दै ठिकै हुन्छ नि त आजकल। त्यही भएर फेरि गाडी कुदाएकोदेखि अब कतिवटा कामहरू भ्याउँदैन, कतिवटा के गर्नु भ्याउँदैन, के गर्नु भ्याउँदैन छ नि। अब अहिले कस्तो भइरहेको छ भन्दाखेरि नि, लाइफ बिहान उठ्यो होइन, ड्युटी गयो आयो, त्यहाँदेखि फेरि दिनभरि हावामा डुल्यो डुल्यो डुल्यो। आज चाहिँ अब साथीहरू पनि छैन, कोही छैन गाउँमा, एक्लै भएर चाहिँ घरमै छु, नभए डुलेकै हुन्थेँ म यति बेला पनि। अनि त्यो हावामा टाइम बिताइरहेको थियौँ क्या, यो बिचको समय चाहिँ। अनि हावाको बेला भयो, हावाको गफहरू गऱ्यो होइन, कतिवटा राम्रो कुरा पनि गफ गर्थ्यौँ, कतिवटा अब त्यो बिचमा टाइम चाहिँ वेस्ट नै हो, बसेर राम्रै कुरा गफ गर्नु पनि त्यो टाइम वेस्टै हो नि त। मलाई चाहिँ त्यस्तो लाग्यो, अहिले आएर चाहिँ त्यस्तो रियलाइज हुँदैछ क्या। अनि त्यस्तो भइरहेको थियो होइन, एकदम रेगुलर लाइफ कस्तो चल्दैछ भने त्यो चलिरहेको छ क्या। बिहान उठ्यो गयो, एउटै काम गरेको त्यही, अब भोलि पनि त्यही, आज पनि त्यही, पर्सि पनि त्यही होइन, त्यो डेली त्यही त्यो त्यो हुँदा चाहिँ कस्तो हुँदो रहेछ, हुन्छ नि एउटै काममा, अब एउटै मात्रै काम गरिरह्यो भने पनि कस्तो माइन्डमा बस्छ रहेछ क्या, वाक्कै लाग्छ त्यस्तो टाइपको। मैले गाडी कुदाएको झन्डै 3 महिना भयो होला, त्यस्तो वाक्कै वाक्कै हुन त मजा आउँछ। अब एउटा एक प्रकारले चाहिँ मजा आउँछ, कति प्रकारले अब बोरिङ पनि हुन्छ होइन, नानीहरूको हल्ला त्यस्तै, तिनीहरूलाई सम्हाल्दा तिनीहरूले अब के हुन्छ हुन्छ, त्यस्तो हुन्छ नि हार्ड। फेरि कोही बेला यस्तो हुन्छ कि अब आज शुक्रबार, आज फ्राइडे, आज स्कुलको पनि लास्ट डे, भोलि फेरि स्याटरडे छुट्टी छैन हो, भोलि पनि के स्कुलको के छ अरे, र रिजर्भ भन्दा पनि स्टुडेन्टहरू लगेर चाहिँ माथि दार्जिलिङ जानुपर्ने। लास्ट टाइम पनि त्यस्तो भयो, स्याटरडे र सन्डे दार्जिलिङ जानुपर्ने स्टुडेन्टहरू लगेर। अनि हुन्छ नि शनिबार आइतबार पनि छुट्टी हुँदैन कोही बेला होइन, त्यस्तो हार्ड हुन्छ नि, त्यस्तो भइरहेको छ, टाइम पाउँदैन, हेब्बी हेब्बी साह्रो छ क्या। अनि यो एजमा आएर चाहिँ के हुन्छ रहेछ भन्दाखेरि नि, धेरै धेरै प्रकारको अब हुन्छ नि सोचहरू आउँदो रहेछ होइन, के गर्नुपर्ने लाइफमा, कसरी अगाडि बढ्नुपर्ने, कसरी चाहिँ अब हुन्छ नि स्टेबल हुनु, त्यस्तो अब धेरै कुछ सोचहरू आउँदो रहेछ नि, त्यस्तो भइरहेको छ अहिले। हुन्छ नि हाम्रो केटाहरू पनि त्यस्तो कुराहरू हुन्छ होइन, हामी केटाहरू बसिरहेको बेलामा पनि। अनि अब कस्तो कुरा हुन्छ भन्दाखेरि, यो रुख यत्रो भइसक्यो, सानो थियो हामी तर पनि त्यहाँको त्यहीँ छौँ, अब यो रुख ठुलो हुन्छ अझै तर पनि त्यहाँको त्यहीँ छौँ भन्ने खालको क्या। अब केही हाम्रोमा अब चेन्जेसै छैन भन्ने खालको नि त्यो इक्जाम्पलहरू हुन्छ। सो फेरि हाम्रो सिङ्गलामा यति डरलाग्दो घाम लाग्दैछ कि अहिले, अब्बै बस्नु सक्दैन गरमले, हेर्नुहोस् त बाहिर घाम ए। यो सिरिसले चाहिँ दामी फुलिरहेको छ अहिले, ऊ पर सिरिसले हो, यो सिरिस पनि त सानो थियो, हामीले सानोदेखि देखेको अहिले यत्रो भयो। अनि आज चाहिँ मैले क्याप लगाइरहेको छु है, क्याप चाहिँ किन लगाइरहेको छु भन्दाखेरि, म गाडी कुदाउँदा चाहिँ क्याप लाउने गर्छु क्या, किनभने यो कपाल लामो भएर चाहिँ अगाडि आइरहन्छ कि, अन्त यस्तो हटाइरहनु चाहिँ त्यो गाडी कुदाउनु डिस्टर्ब हुन्छ नि त, डिस्टर्ब भन्दा पनि त्यस्तै हुन्छ र चाहिँ क्याप लगाउँछु। सो आजको भिडियो चाहिँ के हुन्छ भने, घरमै बसेर यसो कामसाम गर्नुपर्नेछ, अलिअलि कुकिङ लु, आज चाहिँ कुकिङको भ्लग हुन्छ है।
चाहिँ मेरो गार्डन हेर्नुहोस् है, मानेको यो मानेको पत्ता भन्छ हामीले चाहिँ दामी भइरहेको छ है ए। अनि यहाँ स्ट्रबेरीले पनि फलिरहेको छ ए, हो बाङ्गो टिङ्गो भए पनि फलिरहेको छ बिचराले। कतिले अस्ति फलि पनि सक्यो, कतिले अहिले फल्दैछ। यहाँनिर पनि छ, यसले चाहिँ फुल्दा फुल्दै अब फुलिसकेको होला। आजकल मैले स्याहारेको पनि छुइनँ नि त मेरो गार्डन, मान्छेले हरेस खाएपछि फुलहरूले पनि हरेस खान्छ रहेछ। यहाँ पनि थियो स्ट्रबेरी कि, मरिसक्यो तर। यो त चाहिँ सानसानो, यो चाहिँ उयो भइसक्यो, स्ट्रबेरी सबै कुहिसक्यो। के भयो भयो योपालि क्या मालिकलाई, मलाई नै के भएर प्लान्टहरू पनि के भयो भयो, सबै केही नस्याहारेर मालिकले हरेस खाएर चाहिँ प्लान्टहरूले पनि हरेस खाए जस्तो छ। सो एकदम अहिले चाहिँ मुस्किलले, खासमा चाहिँ ग्यास पनि सकियो अनि आगोमा पकाउनु परिरहेको छ मुस्किलले। देख्नुभयो होइन, आगो बालेर गरममा आगोमा पकाउनु चाहिँ कत्तिको साह्रो। यस्तो बेलामा ग्यासले पनि साथ छोडेको हो, सिलिन्डर सकेको अवस्था बेला, यस्तो झ्याउकुलीहरू कराइरहेको। अहिले चाहिँ म बाहिर बसिरहेको छु मुनि, आलु बसाएर, आलुदम बनाउने भनेर। खासमा चाहिँ छ नि, मैले भ्लग खासै नबनाएको पनि कस्तो पनि लाग्छ भने नि, मेरो ठाउँ मेरो गाउँको अब म रियालिटी देखाउँछु, तर अब त्यो म अब राम्रो देखाउँछु होइन, मेरो गाउँ अब सबै कुरा म राम्रै देखाउँछु नि सायद, म आफै पनि म राम्रो हो भन्ने पनि भन्छु होला भने पनि होला कति होइन, तपाईँहरूले मलाई पनि राम्रै सम्झिनुहुन्छ होला। तर मेरो एकदम डार्क साइड पनि छ, म नराम्रो पनि छु, राम्रो मात्रै हुन्छ हुँदैन नि त मान्छेमा क्वालिटी। अनि अब गाउँको पनि रियालिटी देखाउनु पर्दा होइन, मेरो गाउँ खासै त्यो हुन्छ नि अब एउटा देखाउने टाइपको अलिकति त्यो भाइबै नआएको जस्तो लाग्छ क्या, हुन्छ नि यता हेऱ्यो अब रियालिटी चाहिँ त्यस्तो टाइपको, त्यस्तो पनि लाग्छ खै मलाई मात्रै हो कि त्यस्तो हो कि, तर जतिसक्दो गाउँ देखाउँदा पनि अब राम्रो नै छ होइन, अब राम्रै छ। तर एउटा अब भ्लगमा चाहिँ नहुने खालको छ क्या, अब देखाउँदा पनि नहुने खालको त्यस्तो टाइपको, त्यस्तो पनि लाग्छ घरिघरि खै धेरै कुरा सोच क्या, त्यस्तो हुँदो रहेछ हौ। अहिले त झन् अबै यो एजमा त झन् के हुन्छ हुन्छ, फेरि छ नि अब कतिवटा भिडियो बनाएँ होइन, अब कतिवटा भिडियो अहिले पनि यही भ्लगको पनि फर्स्ट स्टार्टिङ अर्कै गरेको थिएँ, तर त्यो ब्याकग्राउन्ड म्युजिक आएर छ नि, अब भ्लग नै डिस्टर्ब गरिदियो भनौँ न, अब ब्याकग्राउन्ड मान्छे बोलेको छ म भ्लग गर्दैछु हो, त्यस्तो त अलिकति मजा आउँदैन नि त, कि मैले टाइमिङ मिलाउनु नसकेको हो कि जस्तो पनि लाग्छ होइन। अब म यता ढङ्की दिँदैछु यहाँबाट, अब भ्लगमा बोल्दैछु वेलकम ब्याक टु माई युट्युब च्यानल होइन, त्यस्तो भन्दैछु, ब्याकबाट त अर्कै अब एक प्रकारको कस्तो हुन्छ है, मलाई पनि आमा भन्ने खालको पनि भएन, मैले फेरि इन्ट्रोडक्सन दिएँ नयाँ, त्यस्तो हुन्छ क्या, सबै युट्युबर्सहरूले यस्तो फेस गर्छ कि, हुनु त हार्ड नै छ भिडियो बनाउनु, हार्ड छ मान्छेले जति यो देख्छ होइन भिडियो बनाएको, त्यस्तो छैन हार्ड छ, तरै पनि कतिवटा कुरा फेस गर्नुपर्छ क्या, भिडियो एउटा चौध मिनटको भिडियो बनाउनु पनि कतिवटा धेरै कुरा फेस गर्नुपर्छ, कति हुन्छ नि मेहनत गर्नुपर्छ, त्यस्तो हुन्छ नि त, झ्याकुरी गराउँछ यस्तो खत्तम छ नि, गरम छ यस्तो त कस्तो भइरहेछ क्या बडी नि घामले गर्दा। अब चाहिँ म गाउँ निक्लेकै बगनबेलीले फुलेको हेर्नुहोस् है, यहाँ काकाहरूकोमा क्या दामी फुलिरहेको छ,
अब चाहिँ सब्जी बनाइसकेर यहाँ माथिबाट गोरेतुरा हेरेको थियो कि एउटा नयाँ घर बनिएको छ नि त हाम्रो गाउँमा, हाम्रो बडाहरूको बनिँदैछ, त्योबाट चाहिँ त्यो बिचमा परेर चाहिँ गाउँ चाहिँ दामी देख्छ रहेछ वरिपरि 360 डिग्रीमा क्या, गाउँ वरिपरि दामी देख्छ रहेछ, त्यो देखाऊ त्यो देखाउँछु भनेर चाहिँ गएको। अब चाहिँ सब्जी पनि बनाइदिएँ होइन, सब्जी पनि आलुदम बनाएको कि खासमा। म यस्तै छु क्या, एउटा डिटेलमा दिनु चाहिँ सक्दिनँ। मैले काम गर्दै थिएँ, गर्दा गर्दा यस्तो गरममा मुस्किलले आगोमा बसेर काम गर्दा पसिना निक्लिँदा गरम हुँदा रिस उठ्दा के हुन्छ होइन, आलु पनि चलाएर धुलै बनाइदिएँ। हो त अन्त हाम्रो घरमा प्रकार प्रकारको मान्छेहरू छ नि त, कोही रस्ट एकदम हतारमा यता गरिरहेको यता होइन, कोही कस्तो, मेरो घर पनि त्यस्तो छ क्या, हरेस लाग्दो। मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन नि त, मलाई चाहिँ आफ्नै इच्छामा होइन मेरै मर्जीले काम गरिरहनु मन लाग्छ। हामी फेरि अब भ्लगर भन्दा पनि अब भिडियो बनाउनुपर्छ, भिडियो बनाउँदै काम गर्दै होइन त्यसरी गर्छौँ नि त, अनि ऊ रसमा एकदम क्या छिटो गर्छ अन्त अल्छी लागेर निक्लेको है म घरबाट पनि। अब चाहिँ यहाँनिर घर यहाँबाट चाहिँ गाउँ दामी देख्छ रहेछ कि, त्यो देखाउँछु ल। अनि अब नेक्स्ट टाइम चाहिँ क्या, यो वर्ष भइहाल्यो जस्तो तसो, अर्को वर्ष चाहिँ एउटा कुरा के सोच्दैछु भन्दाखेरि नि, मेरोमा स्ट्रबेरी पुरा छ होइन, मजाले पनि हुन्छ मेरोमा स्ट्रबेरी, निकै अगाडिदेखि भएको हुन त म त्यस्तो अहिले याद गर्दिनँ, आमाले याद गर्नुहुन्छ, तरै पनि त्यो स्ट्रबेरीको चाहिँ भइहाल्यो भने चाहिँ म मजाले प्लान्टेसन गरेर मजाले फलाएर बेचौँ भनेर सोच्दैछु के कस्तो हुन्छ। यसरी हावामा बसिरहनुभन्दा चाहिँ अहिले त फेरि यस्तो छ कि पढिरहेर पनि फाइदा छैन, अलिकति केही इन्कम आउने गए झन्डै उडायो नि यो हावाले, अलिकति केही इन्कम आउने गऱ्यो भने चाहिँ दामी हुन्छ नि त, बसिरहनुभन्दा चाहिँ दामी हावा आयो नि हो, के दामी हावा आयो, अलिकति केही गऱ्यो भने चाहिँ अब त्यही हो इन्कम हुन्छ अलिअलि हामी जस्तोलाई चाहिँ होइन। म चाहिँ त्यही सोच्छु, अब आफ्नो आफ्नो विचार हो, तर मलाई चाहिँ त्यस्तो लाग्छ पढिरहेर पनि फाइदा छैन, केही गऱ्यो भने चाहिँ बरु कुछ हुन्छ भन्ने। अनि मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ के हो भन्दाखेरि नि, अब पैसा अहिले त मोस्ट इम्पोर्टेन्ट थिङ नै पैसा भएको छ, मोस्ट इम्पोर्टेन्ट अब हामीले डेली लाइफमा चाहिने होइन, डेली युज हुने नै त्यही हो, हर कुरा जे गर्दा पनि पैसा चाहिन्छ, अनि पुग्दैन पनि रहेछ पैसाले अहिलेको जमानामा, जति नै कमाए पनि पुग्दैन रहेछ, हुँदैन रहेछ, त्यो चाहिँ मलाई त्यो भयो क्या। अब मैले अहिले रियलाइज गर्दैछु कि त्यो पैसाले चाहिँ पुग्दैन रहेछ भन्ने खालको, अनि तरै पनि अब पैसा कमाएर पनि आफ्नो डिजायर होइन आफ्नो इच्छाहरू पुरा गर्नुपर्छ, त्यस्तो अब धेरै कमाएर त्यो एउटा इगो भन्दा पनि के भन्छ त्यसलाई, आरिस चाहिँ गर्नु भएन। अनि धेरै पनि नकमाएको राम्रो, मरेर लानु त छैन, तरै पनि आफ्नो अब लाइफमा पुग्ने चाहिँ कमाएको राम्रो, रनिङ भएको राम्रो, आफूलाई छ नि चाहिने कुराहरू किन्दा होइन के गर्दा त्यो रनिङ भएको चाहिँ राम्रो नि त। सो त्यस्तो छ जिन्दगी होइन। अनि यहाँबाट चाहिँ म गाउँ देखाइदिन्छु ल, दामी हावा पनि आउँछ रहेछ, शीतल भयो नि हौ, यस्तो छ लु हाम्रो फुटबल ग्राउन्ड, यहाँ तल प्राइमेरी स्कुल, यहाँबाट चाहिँ दामी देख्छ रहेछ नि त्यही हो, यस्तो घाममा पनि यस्तो दुःख गर्नुपर्छ भिडियोको लागि, 360 देख्छ रहेछ, यो चाहिँ हिजस्ती ढलाइ गरेको छ त अन्त, दामी देख्छ। यहाँ चाहिँ हाम्रो गाउँको माथिको भाग है, यो भाग चाहिँ माथि हो, यो माथि विलसपुरको घरहरू होइन, अनि यता उता भयो बुद्धिबान्धुरा, अनि यहाँ तल यता ग्राउन्ड स्कुल प्राइमेरी स्कुल छ, अनि मेरो घर चाहिँ यताबाट यता पर्छ उतापट्टि ऊपर, यता रोड यो मेन रोड चाहिँ यता छ नि त, यताबाट यस्तो गएर त्यतापट्टि पर्छ है। सो त्यही हो आजको भिडियो, त्यस्तो खासै हुँदैन पनि होइन, अब खासै देखाउनु पर्ने भन्नुपर्ने कुराहरू पनि त्यस्तो छैन हौ, म त खासैमा भिडियोहरू पनि नबनाऊँ नगरौँ भनेर पनि सोच्दै थिएँ, तर फेरि आज गरिहालेँ, अनि यो 13-14 मिनटको भिडियो एन्ड गरिदिइहाल्छु भनेर चाहिँ यहाँ आएको। यहाँनिर
उयो फल्दै रहेछ नि, आरु छ, आरु छ पनि देखाइदिन्छु आज। ए हो, आरु त फल्दै रहेछ। सो त्यस्तो छ जिन्दगी, अनि के भन्नु अरू त, त्यस्तै हो, त्यस्तै चलिरहेछ, अनि त्यस्तै चल्दै जान्छ पनि होला अझै, होइन। त्यो कतिजनाले, अब कतिजनाले मलाई पनि एउटा हुन्छ नि किन स्टप गरेको त्यस्तो कुराहरू पनि गर्नुहुन्छ, कतिजनाले जति धेरै मान्छे त्यति धेरै बात भनेको जस्तै नि, अब कतिजनाले के भन्नुहुन्छ त कतिजनाले के भन्नुहुन्छ, होइन। त्यस्तै हो, म पनि अब म मेरै हिसाबले, होइन, म मेरै हिसाबले सबै कुरा गर्छु, अनि मलाई मनपर्छ पनि त्यही, अब हुन्छ नि सुन्नु त सुन्नुपर्छ, अरूको पनि बात सुन्छु, होइन, तर मलाई चाहिँ त्यसो मनपर्छ क्या, मेरै हिसाबले गरेको मनपर्छ। अनि कतिजनाले मलाई सोध्नुहुँदै थियो एउटा कुरा, त्यो चाहिँ कलेज छोड्यौ भन्ने कुरा गर्नुहुँदै थियो। म त्यो भन्छु ल, कलेज चाहिँ मैले म आजकल गएको छुइनँ नि त, अनि त्यो म नगएको चाहिँ होइन, अहिले इलेक्सनले गर्दा हाम्रो गभर्मेन्ट कलेजमा चाहिँ त्यो बुथहरू सबै त्यो काउन्टिङहरू नभइन्जेलसम्म, इलेक्सनको रिपोर्ट्स नभइन्जेलसम्म चाहिँ त्यहीँ राख्नुहुन्छ नि त, त्यहीँ राख्छ त्यो सबै मसिनहरू, त्यही कलेजमै मसिन छ र चाहिँ अब कलेज लागेको छैन क्या अहिले, त्यही भएर म नगएछु, गाउँमै छु। मलाई कतिजनाले गाउँमै देखिरहँदा चाहिँ सोध्नुहुन्छ नि त, कलेज छोड्यौ क्या भन्ने खालको, कलेज म छोड्दिनँ पनि, कलेज पढि नै रहन्छु, कलेज नपढिन्जेलसम्म चाहिँ त्यही हो, गाउँमै यसरी होइन, अब हावामा बस्यो डुल्यो, त्यस्तै हुँदो रहेछ हौ यो लाइफ, इट्स ब्युटिफुल, जे भए पनि यो लाइफ एकदमै ब्युटिफुल छ, अनि सबैको भलो होस् भनेर चाहन्छु है ल। सो यो भिडियो यहीँ एन्ड गर्छु, अनि अझैसम्म हेर्नुहुँदैछ भने थ्याङ्क यू सो मच फर वाचिङ, मसँग टाइम बिताएकोमा एकदमै धेरै धन्यवाद दिन्छु। यो 13-14 मिनट कति मिनटको भ्लग भयो, तरै पनि हुन्छ नि बातहरू यति धेरै, अगाडिदेखिको भ्लगदेखिको बातहरू भन्नु थियो कि, त्यो मैले आज भने, अनि अब बिस्तारै बिस्तारै अझै धेरै बातहरू छ भन्दै जानुपर्ने, एकदमै अब के गर्नु, सेयर खासैमा चाहिँ म मेरो सबै कुरा म भ्लगमै भनिदिन्छु भन्ने पनि लाग्छ कि, फेरि अब त्यही हो अलिकति क्या, त्यो मिल्दैन मैले अघि भनेको जस्तो, है कुन मुडले भ्लग स्टार्ट गरेको, कुन मुडमा हुन्छ होइन, त्यस्तो हुन्छ र चाहिँ अलिकति मिलेको छैन धेरै कुरा। सो मिल्दै जाला बिस्तारै, आशा गर्छु मिल्दै जान्छ होला, होइन। सो यहीँ एन्ड गर्छु, थ्याङ्क यू सो मच फर वाचिङ, फेरि भेट्नुपर्छ नेक्स्ट भिडियोमा, टिल देन टेक केयर। अनि यो भिडियो के कस्तो लाग्यो, सायद म बेसी नै बोलेँ होला आज है, यो भिडियो के कस्तो लाग्यो, मैले मैले भन्नु खोजेको सायद तपाईँहरूले बुझ्नुभयो कि भएन, यसो कमेन्ट गरिदिनु भयो भने राम्रो हुन्छ। अनि आजको मेन टपिक चाहिँ मैले के दिउँ भनेर सोच्दै थिएँ भने, मजाले खानाहरू बनाउँछु, आगोमा अब पनि ग्यास सकिरहेको छ, मजाले खानाहरू बनाउँछु, अनि बनाएर चाहिँ टक्कै अब हुन्छ नि, अहिलेको अब युथहरू कतिजनाले खानाहरू बनाउनु जान्दैन, अल्छी गर्छ होइन, अनि म पनि मैले पनि जानेको गरेको त धेरै भएको छैन, तरै पनि हुन्छ नि अब मेरो एक्सपिरियन्समा चाहिँ सिकिराख्नु पर्ने रहेछ। अब हामी पनि यताउता केटा मान्छेहरू जसन अब त्यही हो होइन, कोही बेला कहाँ कोही बेला कहाँ त्यस्तो हुन्छ, अनि दुःख पाउँछ नि त, आफूले बनाउनु जानेन भने किनेर खानु पऱ्यो, खर्च हुन्छ, त्यो वेस्ट मनी वेस्ट हुन्छ नि त, आफूले जान्दैछ भने बरु आफै बनाएर खाएको चाहिँ राम्रो हो नि त। सो त्यो यो अलिकति भनिदिउँ भन्दै थिएँ, छैन यस्तो भइहाल्छ, अनि त्यो भन्न पनि पाएन, त्यो देखाउन पनि पाएन हो, तरै पनि भ्लग अपलोड गरेको छु, त्यस्तै है ल। अनि भन्नु चाहिँ भन्छु है, अब यो छोरले यसो खानाहरू बनाउनु भयो यार, दिमाग खराब। सो यो भिडियो यहाँ एन्ड गर्छु, थ्याङ्क यू सो मच फर वाचिङ है, सबैजना जतिजनाले पनि हेरिरहनु भएको छ सनम लिम्बू ब्लग्स युट्युब च्यानल, थ्याङ्क यू सो मच फर वाचिङ, अल्छी लाग्दो भ्लग भए तापनि त्यही हो कुरा सेयर ल, बाई बाई, फेरि भेट्नुपर्छ नेक्स्ट भिडियोमा, टिल देन टेक केयर एभ्री वान।